जुन प्रकारको यो जुडिनेस हलमा है हाम्रो टाउन कमिटीको आयोजनामा हाम्रो जति पनि टाउन कमिटीको जनप्रतिनिधिहरू सबैको एउटा आजको यो एउटा भेटघाट कार्यक्रम टाउनमा जुन प्रकारले उहाँले दुई महिना अगाडि बडी बनाएर काम गर्नुभएको थियो र सबै वार्डका प्रतिनिधिहरूलाई लिएर आज यो कार्यक्रम हो अनि यो सँगसँगै यो कार्यक्रममा हामीले एउटा सरकारलाई केही दिन अगाडि जुन प्रकारले एउटा दस्तावेज बुझाएका थियौँ जुन अगाडि 2011 चुक्ति भएका कुराहरू अनि जिटेमा जुन एउटा 396 मौजा तराई डुवर्सको विषयलाई लिएर अनि त्यति बेला 5 मौजाहरू उहाँहरूले दिएका थिए हामीले त्यो 5 मौजालाई डिनाइ गरेका थियौँ कि उहाँहरूको जुन एउटा फिल्ड भिजिटहरू अनि हाम्रो भिजिटहरूमा जुन प्रकारले हाम्रो मेम्बर राख्नुपर्ने अनि सरकारको तर्फबाट गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट त्यो सही प्रकारले भएन त्यसले गर्दा हामी चाहिँ त्यो चिजलाई डिनाइ गरेका थियौँ यही सबै कुरोहरू अनि सँगसँगै यो के अरे हाम्रो के अरे जति बेला चाहिँ जिटिए जुन चाहिँ नचल्ने अवस्था बनायो त्यो बोर्डहरूको विषयहरू जम्मै कुरोहरूलाई लिएर चाहिँ हामीले एउटा अब नयाँ प्रकारले एउटा फर्मेसन हुनुपर्छ कि 2011 भएको चुक्तिहरूलाई लिएर नै फेरि यसलाई फुलफिल गर तिमीले त्यही त फुलफिल गरेका छैनौ त्यसलाई चाहिँ लागू गरेका छैनौ हामीले नयाँ कुरा मागेर के फाइदा छ अहिले र हामीले नयाँ कुरा माग्नुभन्दा अगाडि चाहिँ हामीले पुरानो कुराहरूलाई नै आज तपाईँको सामुन्ने राखेको हौँ भन्ने कुरोमा चाहिँ आज हामीले प्रेस गरेका छौँ अनि त्यो प्रेस गरिसकेपछि चाहिँ अब उस बङ्गाल सरकार को जुन प्रकारको एउटा थिम सोचाइ के कस्तो छ कि इमिडिएटली उहाँले जिटे इलेक्सन गर्ने भन्ने कुराहरू गरे अनि यही विषयहरूमा हामीले चिठी चपेटा गरेर हाम्रो जुन प्रकारको गर्ने काम गरिरहेका छौँ अनि डिएमलाई एसडिओहरूलाई अनि पुलिस विभागहरूलाई पनि डेपुटेसन दिएर जुन एउटा हामीले उहाँलाई भेटघाट गरेर हामीले मिस ममता बेनर्जीज्यूलाई चाहिँ उहाँले भनेका कुरा उहाँले नै माग्नुभएका कुरा उहाँले नै कमिटमेन्ट गर्नुभएको कुरा चाहिँ हामीले त्यसलाई नै लागू गर त्यसलाई नै फुलफिल गर भन्ने कुरामा त्यसलाई निगरानी राख न टेबल टक गरौँ बातचित गरौँ बातचितको माध्यमबाट नै यो समाधान हुन्छ दिने कुन कुरा हो नदिने कुन कुरा हो हामी सर्ट आउट त गरौँ तर यसलाई छानबिनै नगरी एकैचोटि इलेक्सन डिक्लेयर गर्छ भने त यो त सही प्रकारको नीति भएन नि त त्यसले गर्दा हामीले चाहिँ यसलाई नीति निर्धारण गरेर सरकारले काम गर्नुपर्छ भन्ने कुरामा अनि अब जबरजस्ती थोप्ने काम गर्छ भने चाहिँ म आफै पनि स्वयं आमरण अनसन बस्छु भनेर मैले भनिसकेका छु अनि त्यो अगाडि मैले रिले अनसनको प्रोग्राम हाम्रो युवा मोर्चाको तर्फबाट सुरु गर्दैछौँ र यो चिज हामीले अब सरकारलाई अहिले मात्र हामीले मिस ममता बेनर्जीलाई पनि लेटर लेखेका छौँ कि जुन प्रकारको एउटा पाहाडको स्थिति परिस्थिति अनि हामी यहाँ आएको र आएर जुन प्रकारको हामी एउटा एलायन्स भएको यो सबै कुरोहरू चाहिँ तपाईँले जान्नुहुन्छ नि हामी जान्दैछौँ अनि यो चिजहरूलाई चाहिँ कर्ममा परिणत गरौँ न किन झैझगडा गर्ने मिठो प्रकारले प्रस्तुत गरेर हामीले जिटिए इलेक्सनलाई हुँदै नहोस् भन्ने कुरा त होइन नि तर जिटिए इलेक्सन हुनुभन्दा अगाडि चाहिँ कमसेकम यो चिजहरूलाई चाहिँ फुलफिल गर देन आफ्टर तपाईँले गर्नु सक्नुहुन्छ भन्ने कुरा हामीले राख्यौँ यही विषयमा चाहिँ आज हामीले यहाँबाट मिटिङमा पनि राख्यौँ अनि हजुरको प्रेसद्वारा पनि हामी यो जनाउँदैछौँ जिटिए इलेक्सनमा तपाईँले भनेपछि गोर्खा जनमुक्ति मोर्चा जिटिए इलेक्सनमा जाँदैन गोर्खा जनमुक्ति मोर्चा पार्टी जान्दैन हामी जिटिए इलेक्सनमा जबसम्म यो फुलफिल हुँदैन जबसम्म यसको अन्तर्वार्ता हुँदैन बातचित हुँदैन यो चिजलाई त उनीहरूले रियाक्ट गर्नु पऱ्यो नि अनि त्यहाँबाट बातचित भएर यसको डिस्कसन भएपछि त आज त्यो समाधान निस्किन्छ नि तर बातचितै नभइकन जुन लेटर उहाँहरूले मागेर पनि आज त्यसको डिस्कसन नभइकन अन्त यो त कुरो त उठिबस्छ नि त यो कुरो त उसलाई नै भोलिको दिनमा चाहिँ त्यो समस्या हो नि समस्या हो नि अनि यो समस्यालाई सुल्झाउनुको लागि नै आज टेबलमा बसेर बात मार्नुपर्छ भन्न चाहेको गोर्खा जनमुक्ति मोर्चाले हिजो मात्र राज्य विष्टले जिटिए नचाहने एक हुने आह्वान यसमा के छ होइन हामीले मैले अहिले पनि अपिल गरेँ सबै पार्टीलाई एकदमै जसले पनि आज जिटिए हुनु हुँदैन भन्ने कुरोमा हामी सब एक हुनुपर्छ एक हुनुपर्छ है तर मलाई जहाँसम्म लाग्छ मलाई विश्वास मैले गर्छु कि मिस ममता बहिनीले यो चिजहरूलाई अध्ययन गरेर यसको लागि वार्ता बोलाउँछ त्यसको लागि चाहिँ केही गर्छ भन्ने कुरो चाहिँ मलाई आशावासित छु तर अहिले त्यसलाई पनि अब उसले नसोची गर्छ भने त्यो उसको बसको कुरा हो अघि अनि आउने दिनहरूमा
के कस्तो प्रकारको एउटा रणनीति गरेर जानुपर्ने त्यो हामी सबैले जान्छौँ. गोर्खा जनमुक्ति मोर्चा अनि अदर पार्टीलाई हामीले अपिल गरेका छौँ, एकदमै हामी पहल गर्छौँ. अनि जसले पनि जातीय अस्मिता गोर्खाल्यान्डको लागि अगाडि काम गर्छु भन्ने कटिबद्धता लिएर विश्वासको आधारमा, एकदमै विश्वासको आधारमा अघि, जो चाहिँ एकदमै सठिक प्रकारले काम गर्छ भने म त हात काटेर पनि दिन सक्छु. यो द्वितीय चुनाउ हुनुहुँदैन भनेर त्यो जुन चाहिँ आह्वान गर्नुहुँदैछ नि है, यसको लागि एउटा मञ्चमा सबै दलहरू आउँछन् होला त जो जसले जिटिए हुनुहुँदैन भन्दै होइन. अब जसले अब कतिजनाले त जिटिए इलेक्सन होस् भन्छ अघि, उनीहरूलाई भन्नु केही छैन हामीलाई. उसको टिप्पणी गरे के भयो त, उसको औकातै यही हो, उसको औकातै यही हो. सत्तामा बसेर राजनीति गर्ने, सत्तामा बसेर मजमस्ती गर्ने हो, जनताको लागि सोच्ने होइन, जातिको लागि सोच्ने होइन, अनि सत्तामै बसेर चाहिँ राजनीति गर्ने काम गर्छ भने उसको लागि के भन्नु मैले होइन. मेरो भनाइ चाहिँ यति हो, सबै अरू जति पनि छन् हामी जिटे, हामी अहिले घरि चाहिँ उहाँले जबरजस्ती थोप्ने काम गर्छ भने हामी यसलाई चाहिँ मान्यता चाहिँ हुँदैन. अघि जुन चाहिँ स्पिचमा भन्नुभयो नि तपाईँले म त गर्छु, अब यहाँ अब हामीले चाँजो सबै मिल्दैछ, हामी मिलाउँदैछौँ यसको लागि. यो हाम्रो युथ प्रेसिडेन्टले यसको डेट फिक्स गरेर भोलि पर्सितिर उहाँहरूले त्यहीँ गर्ने, हामी अब त्यही एरियामै बसेको राम्रो हुन्छ. किन देख्नु पऱ्यो नि त, पहाड शान्ति छ, पहाडमा खुसी छ भनेको देख्नु पऱ्यो नि त, पहाड खुसी छ कि छैन, शान्ति छ कि छैन भन्ने कुरा त अदर्स टुरिस्टले पनि देख्नु पऱ्यो नि, बाहिरबाट आएको मान्छेले पनि देख्नु पऱ्यो नि, बुझ्यो नि, देश विदेशबाट आएको मान्छेले पनि देख्नु पऱ्यो नि. यहाँको मान्छेलाई अहिलेसम्म न्याय भएको छैन रहेछ, अन्याय रह भइरहेको रहेछ भन्ने कुरो त म्यासेज जानु पऱ्यो नि त. सपोज चिफ मिनिस्टर, बङ्गालको चिफ मिनिस्टरले वार्ता बोलायो भने चाहिँ तपाईँको अनुसारमा होइन होइन, त्यो त कसरी जाने हो. उहाँले वार्तामा बोलाउँछ भने त हामीले जबरजस्ती किन गर्नु, एउटा समाधानको लागि हामी बाटो निकाल्नु जरुरी छ. युवा मोर्चा रिले अनसनमा गएको बातमा मात्रै तपाईँ आमरण हुनुहुन्छ, यो हामीले उहाँलाई एउटा दुई तिन दिनको डेट दिएको छौँ.